forse nervoc er na kay ilag tema sene asko chala sham na ekti bana ko asko chala mere packing america jancha arko driver japan pani jancha uk jancha hong kong jancha belgium jancha mero naam bada khola uret ke chai mero naam raher khole cha pokhara ma pani tar tyo test chaina uta bada khara manche le विशेष गरी यो छोइलाले नै मोहित पारेछ 13-14 वर्ष अगाडिदेखि नै श्याम दैगमा आउने गरेका छु फर्सी नेटवर्क हेर्नकै लागि दर्शकबिन यहाँलाई स्वागत छ फर्सी नेटवर्कको यो नयाँ एपिसोडमा आजको नयाँ एपिसोडमा हामीले फरक किसिमको विषयवस्तु उठाएका छौँ यति बेला हामी जम्सी खेल अवस्थित श्याम दाईको हाँसको छोइला पसलमा आइपुगेका छौँ श्याम दाईको यो हाँसको छोइला पसल निकै चर्चामा रहेको छ यहाँको विशेष गरेर हाँसको छोइलाको स्वाद निकै फरक भन्ने गरिन्छ टाढा टाढाबाट यहाँ हाँसको छोइला खानको लागि आउनुहुन्छ र यहाँहरू पनि आउन सक्नुहुन्छ र आज हामी यो एपिसोडमा भने श्याम दाईसँग कुराकानी गर्नेछौँ दाई नमस्ते स्वागत छ हजुरलाई फर्सी नेटवर्कमा नमस्ते म श्यामजी हो मेरो यो अहिले 31 वर्ष भयो हजुरको नाम श्याम नै हो श्यामै हो आफ्नै नामबाट खोल्नु भएको रहेछ नि त आफ्नै नामबाट खोल्यो हो अनि दाई हजुरले यो छोइला पसल हाँसको छोइलाको लागि विशेष गरी फेमस छ होइन कति भयो हजुरले खोल्नु भएको चाहिँ यो त्यही त 31 वर्ष भयो 31 वर्ष भयो अब यो मेरो अब खानेकुरोहरू के छ भने ऊ छ हाँसको छोइला भयो अनि भेजिटेबलमा आलु भयो भटमास भयो त्यहाँबाट हरियो लसुनको सिजन सकेपछि सुकेको लसुन अदुवा त्यो भटमासलाई अनि अर्को बट्टाई बँदेल माछा फ्राई माछाको करी अनि खसीको टाउको खसीको भुटुन अब अनि कुनै अब सिजन अनुसारको लौकाट सिजन अनुसारको टर्की हुन्छ अनि यही भेजिटेबलहरू त्यति हो पाउन त धेरै भेराइटीहरू पाउने रहेछ तर फेमस चाहिँ हाँसको छोइलाको लागि चाहिँ विशेष गरी फेमस है फेमस हाँसको छोइला अरू माग्यो भने के छ भनेपछि अनि हामीले यो छ भन्ने मात्रै हो फेमस छ नि हाँसको छोइला श्याम दाईकोले बनाएको हाँसको छोइला हजुरले आफै बनाउने हो म आफैले बनाउने दाई जस्तो हजुरले 31 वर्ष अगाडि खोल्नुभयो होइन यो हाँसको छोइलाको व्यापार भनौँ न 31 वर्ष अगाडि खोल्दाखेरि हजुरले त्यति बेलाको समयलाई एकचोटि सम्झ्यौँ होइन कस्तो थियो त्यति बेला हजुरलाई कसरी चाहिँ यो हाँसको छोइलाको एउटा होटेल खोल्छु व्यापार गर्छु भनेर चाहिँ हजुरलाई एउटा सोच आयो भनौँ न कसरी आयो म त्यो बेलामा कस्तो थियो भने पहिला मेरो एउटा टेस्टी बाइट भन्ने खोलेको थिएँ टेस्टी बाइटबाट म बाहिर जानु पऱ्यो बाहिर जानु पर्दाखेरि उतैबाट मैले दुबईबाटै एउटा विचार गरेर आउँदाखेरि अब काठमाडौँमा हाँसको छोला देखिएन हाँसको छोला खोल्छु भन्ने त्यो विचारबाट मैले सुरु गरेँ पहिला चारवटा हाँसदेखि सुरु गर्दा मैले स्टेपमा लाँदा मेरो 80-90 हाँस गयो दिनमा अनि अब अहिले पनि 60-70 जान्छ अब यहाँ त अहिले धेरै नै खोलिसक्यो मलाई देखेर म जस्तै गर्छु भनेर धेरैले खोलिसक्यो अब उनीहरूले मलाई सक्ने मेरो टेस्टमा सकेको छैन अहिलेसम्म अब ऊ त्यहाँ माथि पनि छ अहिले नम्बर वान हाँसको छोला भनेर त्यो मेरो होइन पुरानो मेरो हाँसको छोला यही हो काठमाडौँमा सबैभन्दा पुरानो यही श्याम दाईको हाँसको छोला भनेर बुझ्दा भयो होइन त बुझ्दा भयो त्यही हो सबभन्दा पुरानो हाँसको छोला श्याम दाईले बनाएको भनेर यो धोबीघाटमा श्याम दाईको हाँसको छोला बनाएको भनेपछि यही हो दाई त्यति बेला नै सम्झ्यौँ अझै पनि 30 वर्ष अगाडिमै छौँ हामी होइन त्यति बेला हजुरले खोल्दाखेरि हजुर एक्लै हुनुहुन्थ्यो कि हजुरलाई अझ यसमा सहयोग गर्ने को हुनुहुन्थ्यो त्यति बेलामा होइन मेरो बुढी थियो हजुर अनि मेरो छोरीहरू त त्यो बेला सानो थियो जेठी छोरी हो मेरो बुढी बितेको 1 वर्ष भयो अहिले त्यति बेला मेरो बुढी र म मात्रै थिएँ धेरै जस्तो यिनीहरू पढ्न जान्थ्यो छोरीहरू अब अहिले तपाईँको मैले खोलेको
31 वर्ष पूरा भयो अब यो उसमा अब 25 वर्षको सुरु हुँदैछ नयाँ सालदेखि अब मेरो चाहिँ नि अहिले सबै कुरा राम्रैसँग गइराछ व्यापार कम भए छैन अब पहिला जस्तै बिजी त्यतिको नै बिजी नै छ हजुरको यो होटलको बाहेक अरू केही गर्नुहुन्छ कि गर्नुहुन्न कि व्यापार अरू केही काम अरू केही पेसामा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न पहिला यो 31 वर्ष अगाडि मेरो पेसा के थियो भने म जापानिज फुडको कुक हो हजुर मैले जापानिजसँग मैले 36 वर्ष काम गरेँ होटल लाइनमा म खास जापानिज सेफ हो हजुर अनि मैले च्वाइस गरेँ कि अब काठमाडौँमा हाँसको छेलाको एउटा म धेरै राम्रो टेस्ट गरेर निकाल्छु भनेर मैले सोच गरेँ सोच गर्ने बित्तिकै मेरो सक्सेस हुँदै गयो त्यहाँबाट स्टेप लिनुको लागि ठुलो स्टेप लिनुको लागि मलाई लगभग 3 वर्ष जस्तो लाग्यो अब मेरो पुरा स्टेपमा छ मेरैलाई अहिले च्वाइस कसरी यसले बनाउँदो रहेछ भन्ने किसिमबाट अरूले पनि ट्राई गर्दै खोल्न थाल्यो अब ठाउँ ठाउँमा छ गोलदोरीमा छ अब यही लाइनमै छ तल छ अहिले सबले खोल्न थाल्यो सबभन्दा बढी जानेर सबै पुरानो भने यही पसल हो हाँसको छैला त अहिले हजुरलाई कपी गरेर भनौँ या यो देखेर सिकेर धेरै खोलिसकेको छ तर अन्त भन्दा यहाँ किन विशेष छ होला जस्तो लाग्छ दाइ कि केही गर्नुहुन्छ हजुर छुट्टै जाँदो छ जस्तो गर्नुहुन्न नि होइन अब त्यही हो हातको टेस्ट हो हातको ऊ हो अब उनीहरूले पनि गर्छु भन्दाखेरि गर्न सकेको छैन सबैभन्दा भिर हुने र चल्ने पसल यही हो अब मेरो टेस्ट त तपाईँहरूलाई के भन्नु होइन टेस्ट चाहिँ टेस्टको लागि नै आउँछ भक्तपुरबाट आउँछ बनेपाबाट धुलीखेलबाट यता थाङकोट बलम्फु बाहिर मेरो अहिले भनौँ कि मेरो प्याकिङ अमेरिका जान्छ अर्को ड्राइभ भएर जापान पनि जान्छ युके जान्छ हङकङ जान्छ बेल्जियम जान्छ यो मैले बनाएको हाँसको छेला अर्कै तरिकाले जान्छ फेरि एक डेढ महिनासम्म केही नबिग्रिने तरिकाले जान्छ दर्शकबिन यो चाहिँ स्यामदाईको हातको कमाल हो होइन एकदमै यहाँको टेस्ट फरक छ यति धेरै होटेलहरू छन् काठमाडौँमा तर पनि स्यामदाईको पसल खोजी खोजी होइन विभिन्न मान्छेहरू चाहिँ आउनुहुन्छ यहाँको हाँसको छोइला खानको लागि तपाईँहरू पनि यदि आउनुभएको छैन भने आउन सक्नुहुनेछ ओके स्यामदाई यति त्यति बेला 31 वर्ष अगाडि त हजुरले एउटा फरक सोच लिएर हाँसको छोइला को चाहिँ म व्यापार गर्छु भनेर सोच्नु भएको थियो भने रहेछ भने त त्यति बेलादेखि नै हजुरको एउटा स्ट्रेट फरवर्ड हुँदो रहेछ निकै बाटो हुनुहुँदो रहेछ भन्नुपर्छ है एकदम निकै नै फरवार अब निकै नै चाहिँ नि त्यहाँबाट त मेरो चाहिँ नि यहाँ एउटा के हुँदैन भने राँगाको मासु हुँदैन मेन कुरा अरू स्पेसल तर्कीहरू कहिले कालिजहरू हरेक किसिमको बटाईहरू त्यो चेन्ज हुँदै जान्छ खानाको अब मतलब ओसिनसँग पनि यही गरेँ अब मैले इन्टरभ्यू जापानसँग मैले 36 वर्ष 5-star होटलदेखि काम गरेको 36 वर्ष जापानमा हजुरले काम गरिसकेपछि यहाँ आएर हाँसको हजुर खोल्नुभयो होइन त्यति बेला खोल्दाखेरि कति लगानी लागेको थियो दाइ मेरो धेरै लगानी थिएन त्यो बेला सस्तो जमाना त्यसै 10-15 हजार थियो हजुर 10-15 हजार नै लगानी गरेँ दाइ आफैले नि स्टेपमा लिएर गएँ कमाउँदै एकैचोटि लगानी गरिनँ मेरो पुरानो घर थियो त्यो बेलामा अहिले यो नयाँ घर बनाएको यो भैँचालोभन्दा अगाडि बनाएको यो अब अहिले झन् राम्रो स्टेप छ त्यो बेलामा भन्दा राम्रो हुँदै गएछ मान्छेले ठुलो गर भन्छ मेरो टेस्ट फरक हुन्छ मैले बनाउने मान्छे राख्यो भने टेस्ट अर्कै हुन्छ त्यस बेला म अब यतिबारै म सघाउने म अब यति लास्ट नै मेरो यति हो भनेपछि अब साथीहरू आउँदैछ कहाँबाट आउँछ टाढाबाट अमेरिकाबाट खबर भए आउँदैछु म हामीहरू पठाइदिऊ नभए प्याक गरेर भनेर लान्छ लानीले अहिलेसम्म त्यस्तै छ चलिरहेछ राम्रो सबैले राम्रै मानिरहेछ जस्तो दाइ यो इन्कमको कुरा गर्नुपर्दा आम्दानीको कुरा गर्नुपर्दा हजुरले खोलेको समयदेखि लिएर अहिलेसम्म लगभग कसरी इन्कम भइरहेछ इन्कम त त्यही हो त्यो बेलामा अब 150 प्लेटले सुरु गरेको अलिकति क्वालिटी त्यति बेला 150 प्लेट लिनुहुन्थ्यो 150 प्लेटको बेलाको क्वालिटी धेरै थियो फेरि अहिले त्यसको जस्तो हाफ क्वालिटीमा छ अहिले फेरि अहिले 400 रुपियाँ प्लेट पुग्यो अहिले मगाई हुँदै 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 गयो त्यति बेलाको र अहिले धेरै फरक छ क्वालिटीमा पनि
जस्तो आम्दानीको कुरा गर्नु पर्दा यति बेला लगभग महिनाको हिसाबले कति जति चाहिँ हुन्छ दाइ? महिनाको त्यस्तै हो, हाम्रो परिवार छ धेरै, सबैलाई तलब दिनुपर्छ, तलब दिँदा गर्दा अब हाम्रो महिनाको त्यस्तै 12-13 मासिकमा हुन्छ, लाखमा हुन्छ। व्यापार हुँदाखेरि अरूलाई बाँड्दाखेरि आफूलाई फाइदा भनौँ न, त्यस्तै 40-50 हुन्छ। जस त्यो त्यही इन्कमले हजुरले आफ्नो परिवार चलाइराख्नु भएको छ होइन? त्यो यसको अलावा अरू कुनै व्यापार कुनै बिजनेस केही गर्नुभएको छैन? अरू व्यापार बिजनेस केही पनि छैन। यो भनेको त धेरै राम्रो हो नि होइन दाइ? जस्तै विदेश गएर अरूको देशमा गएर हात नङ्ग्रा ख्याउने भन्दा आफ्नै देशमा केही गर्नु भनेको त धेरै राम्रो हो नि। उता गएर मैले 2 लाख कमाउनु र यहाँ मलाई 50,000 कमाउनु धेरै राम्रो, त्यही सोचेर मैले यो सुरु गरे हो। जस्तो हजुरको यो बिजनेस चाहिँ मेरो लागि चाहिँ एउटा उदाहरण पनि हो होइन, र हामी सबैको लागि एउटा उदाहरण हो। जस्तो कि यति बेला नेपालीहरू यस खाडीमा गएर काम गरिरहनु परेको अवस्था छ होइन, केही गर्न सक्यो भने त यहाँ पनि केही हुने रहेछ नि होइन? अवश्य थियो, आफ्नो जुन आफ्नो मेहनत देखाउनु सक्नु पऱ्यो, काम होइन गर्नु सक्नु राम्रो, कुनै मैले जानेको कामलाई ऊ गर्नु पऱ्यो, नगर्ने खाडी खाडी भनेर केही ऊ छैन। म पनि बाहिर उनी गरेर मान्छे हो, त्यस भएर मलाई मन परेन बाहिर, आफ्नै देशकोमा म कुनै ऊ गरेर गर्छु भनेर मैले यो सुरु गरे हो। जस्तो हजुरले जस्तै अहिले के गरौँ केही नयाँ काम नयाँ विचार सोच लिएर आएका हुन्छन् नि, त्यस्ता महानुभावहरूलाई चाहिँ हजुरले के सल्लाह दिन चाहनुहुन्छ? त्यो त मेरो मैले जस्तो जानेको छु उहाँहरूलाई त राम्रै, अहिले हाम्रो एउटा हेल्पर अस्ति गयो नेपालगञ्जमा खोल्छु भनेर, दाइको दाइबाट खोल्छौँ हामी भनेर हुन्छ भनेर उहाँलाई चाहिँ निजो जस्तो 1 महिना जति सिकाएर पठाएको छु, अब उसले खोल्दैछ नेपालगञ्जमा कोलपुरमा खोल्दैछ, वा अरूले पनि भन्दैछ पोखरा खोल, मेरो नाउँबाट उनीहरूले खोलेछ, त्यस मैले उनीहरूलाई कुनै भनेको छैन, मेरो नाउँबाट खोल उनीहरूले त्यसै मेरो नाउँ राखेर खोलेछ पोखरामा पनि, तर त्यो टेस्ट छैन उताबाट खाएर मान्छेले, त्यो टेस्ट छैन, तपाईँको फटाक कुरा गरेर खोले रहेछ भन्दै थियो, ठिक छ गरी खाओस् न सबले, सबको उन्नति हुनुपर्छ। जस्तो कि मैले हाँसको छोला भनेर यहाँ खोल्दाखेरि कतिले छोला गरेँ उनीहरू कहाँ पनि जान्छ नि, म त धेरै खुसी छु त्यो कुरामा, मैले पनि सोच गरेको छु उहाँहरूले पनि सोच गरेको धेरै राम्रो कुरा हो, त्यसमा मलाई त धेरै राम्रो लाग्छ। हस् दाइ, हजुरको पसल अझै धेरै चल्दै जाओस् होइन, हजुरलाई शुभकामना र हामीलाई समय दिनुभयो, थ्याङ्क यू सो मच। हस् धन्यवाद मबाट पनि।